Hello and namaste. It's me Saurabh from the channel Saurabh Vlogs. Hope you guys are fine, but I am not fine. मलाई अहिले रुगाखुकी लागिरहेछ है डेन्जर. के थाहा न कोरोना लाग्यो नि हुनसक्छ भन्ने क्या छ. यो सब यो कलेजमा एक्जाम दिन गएर हो क्या यस्तो भएको मलाई. हामी चाहिँ आज कहाँ पुग्नला भन्दाखेरि हैन उ माथि एउटा खतरा ठाउँ छ क्या झन्डा भएको देवीस्थान हो क्या. झन्डा पार्क नि भन्छ हैन. हामी चाहिँ त्यहाँ जान लाग्यो. म र मेरो भाइ छ एकजना पछाडि हैन. प्राय म चाहिँ त्यो उनी सोलो नै हिँड्ने गरेछ क्या. खास चाहिँ त्यस्तो साथीहरू छैन नि त धेरै अन्य भएर चट्ट लाएर अब जाउँ बिस्तारै हैन. यो चाहिँ काभ्रेस्थलीको हाइवे भन्छ है. यही हो बस पल्टे हिजो. बस अरे यही जस्तो लाग्छ मलाई हिजो. होला त हिजो बस अरे यही जस्तो लाग्छ. हिजो बस अरे यही हो त है. ए वहाँ पुग्यो होला क्या सायद तल. यहाँ चाहिँ कसरी झरेछ कहाँ खै. ऊ त्यहाँ बसको त्यो पछाडिको भागै छ हेर्नु है. हिजो चाहिँ गाई यहाँ बस झरेको थियो क्या होइन. एउटा देवीस्थान जानला है हामी. देवीस्थानमा चाहिँ के छ भन्दाखेरि होइन के छ अब के थाहा के छ भन्ने क्या. त्यस्तै लाग्यो. बस चाहिँ खत्रै पाराले खसेर रहेछ बस. राइडर हो म. ठाउँ हेरेर कुदाउने हो. जहाँ पाए त्यो कुदाउनु त हुँदैन होइन. आज घाम लाएर निस्क्यो हामी पनि नत्र कहाँ निस्किनु होइन. मुला पानी परेको बेला त हिँड्नै हुँदैन नि मुला. बिरामी हुन्छ मान्छे. यहाँबाट कति आधी घन्टा लाग्छ. लाग्छ होला बिस्तारै जाँदा है. यताको लास्टै अफ रोड छ क्या यता अलि. क्या स्पिडमा थियो है हामी. त्यस्तो स्पिडमा भयो नि मैले क्या थाहा पाइदिरहेको क्या मुला खत्रै पाराले. के बोकेर हिँड्यो कुनै हातमा. यतै हो है यतै हो. बाटो चाहिँ अलि खत्तम छ यताको. खस्यो त्यो ऊ भयो होला क्या. खास ब्रेक फेल भयो जस्तो लाग्यो क्या मलाई. जहाँसम्म लाग्छ ब्रेक फेल भयो क्या त्यसको त्यो बसको है. तँलाई नि हो. यो मान्छेहरू नि त्यही माथि नै जानला होला सायद देवीस्थानमै. डेटिङ स्पट नि हो त्यो भन्ने क्या. तर खै कुनै जोडी पनि देखाएको छैन हामीले भन्ने क्या होइन. खास मलाई चाहिँ यो रुगा लागेर खास बोल्नै नहुने भएको छ क्या. घाँटी पनि दुखेको छ. मलाई चाहिँ पुरै कोरोनाको सिम्टम देखिया छ है. पिसिआर टेस्ट गर्नु देखाइन्छ होला यार मलाई त सायद. हो फ्यान नि चलिरहेको रहेछ यार बाइकको डेन्जरमा. बाटो चाहिँ लास्ट खत्तम क्या है होला. कहीँ ढला नै ढला. यहाँबाट भ्यू चाहिँ दामी देखेको छ है. हामी चाहिँ पुग्नै लाग्यो है. थोरै माथि हो अब. थोरै त के थोरै अझै 10 मिनट लाग्छ होला नि.
गेट है देवीस्थान टोल विकास समिति प्रवेशद्वार ठ्याक्क गेटमा आयो है हामी चाहिँ उनको टोल ल शिट ए झर्छ यहाँ भने झर्छ त कस्तो दामी भ्यू देख्छ है हामी अझै आइपुगेको छैन अगाडि टावर पनि बबाल रहेछ एउटा ऊ ठ्याक्क अगाडि हो डेन्जर उकालो हेर यहाँ हामी एकचोटि है अस्ति न त्यति बेला बल्ल बाटो बन्दै थियो त यार किन हो यस्तो यार यहाँको बाटो डेन्जरै छ त झर्दा म लगिहाल्छु नि बाटो नभए नि बाटै रहेन यार यहाँ त पानीले गर्दा क्या सबै यस्तो भएको बाइकले नतान्दिएर यार के भएको नि हामी चाहिँ बवाल पाराले आइरहेछौँ है दामी छ है माथिको रुखहरू चाहिँ हट कस्तो दामी देख्ने क्या ग्रिनरीहरू है बवाल क्या चारैतिर हरियाली हरियाली यार बवाल मान्नै पर्छ यहाँ चाहिँ अहिले ऊ पनि हाल्दै रहेछ है सिडीहरू नि हाल्दै रहेछ यहाँ चाहिँ सिडी है बवाल है यहाँको सिडी ल जाऊँ ल हामी चाहिँ अझै थोरै माथि जानुपर्छ है यहाँ चाहिँ अहिले हिँड्नलाई सिडी पनि हाल्दै रहेछ क्या जे होस् अहिले झन् दामी भइसकेको छ क्या माथिको हेर्दा ओए यहाँ माथिको झन् बवाल रहेछ यार हरियाली हर्दा एकचोटि माथि पुग्न लाग्दा पानी नि छिटाइदिएर क्या फेरि माथि पुग्न नि लाग्नु पानी नि छिटाउनु यार पानी नपर्दिए त हुन्थ्यो भगवान बाटो किन यस्तो खतरा यहाँको यस्तोमा डट बाइक भयो भने चाहिँ अलि रमाइलो हुन्छ हाम्रो जस्तो यस्तो नर्मल बाइक चाहिँ खासै युजमा आउँदैन यस्तो बाटोमा यस्तो हुन्छ यार उकालो ओह्रालो वी आर अबाउट टु रिच है एन्ड द वेट इज ओभर है the wait is over you can see there national flag as you can see national flag अगाडि छ है नेशनल फ्ल्याग ठ्याक्क दामी दामी ल दामी यही हो है ठाउँ चाहिँ बवाल छ यार कस्तो बवाल आइदियो यहाँबाट भ्यू पनि बवाल देख्छ है वरिपरि दायाँ बायाँ यस्तो भ्याली झन् कस्तो क्लियर देख्यो है अहिले हामी चाहिँ ठ्याक्कै आयो है यहाँ तलपट्टि झन्डा ठ्याक्क तल झन्डा चाहिँ ठ्याक्क माथिपट्टि छ है
हामी चाहिँ तल आएर बसेको होइन यस्तो दामी छ क्या यहाँ हेर्नुहोस् न ठाउँ उता झन् त्यस्तो बवाल त्यो बाख्राहरू पनि ल्याउँदो रहेछ है टन्ने यो सानो साथीहरूसँग चिल गरेर आएर बस्नु चाहिँ बवाल छ क्या